विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक नमस्ते। अब भारत पाकिस्तान युद्धमा हैन, अब घोषित युद्ध त अहिलेसम्म सुरु भएको छैन। पाकिस्तानले पनि हामीले हानेका छैनौँ भन्छ, भारतले पनि हामीले हानेको छैनौँ भन्छ। तर दुवैतर्फ चाहिँ तपाईँको अट्याकहरू भइरहेको हैन, मिसाइल्सहरू देखिएको, अब ड्रोनहरू खसालेको भन्ने कुराहरू आइरहेछ। यो युद्धको सङ्घारमा जुन परिस्थितिमा छौँ हामी, यता भारतीय पक्षबाट आफ्नो छुट्टै खालको क्लेम छ, पाकिस्तानी पक्षबाट आफ्नो छुट्टै खाले क्लेम छ। कति क्याजुअलिटिज भयो, कति तपाईँको मिसाइलहरू प्रक्षेपण गरिए, कति ड्रोनहरू खसे हैन, कता फाइटर जेट खसालिए भन्छन् हैन। यो सबै कुराहरूको मिसइन्फर्मेसनले गर्दा नि एक्चुअल डेटा आउनै गाह्रो भयो कि सर? होइन हो, एकदम युद्धमा गोला बारुद क्षेप्यास्त्र मात्रै चल्दैनन्, प्रक्सी वार पनि चल्दो रहेछ। प्रक्सी वार, मिडिया वार पनि चल्छ होइन। त्यसलाई प्रोपोगन्डा भन्नु, मिस इन्फर्मेसन भन्नु, डिसइन्फर्मेसन भन्नु, जे भन्नु। भारतले 8000 एक्स अकाउन्टमाथि बन्देज लगाएको छ होइन। अनि तपाईँको अब तपाईँको युद्ध क्षेत्रबाट चाहिँ कुनै पनि किसिमका लाइभ स्ट्रिमहरू गर्नको लागि बन्देज गरेको छ होइन। युद्धको रिपोर्टिङ चाहिँ राज्यको जानकारी बिना नगर्नु भनेको छ। भने पछाडि किन यस्तो यो भइरहेछ क्या? इन्फर्मेसन त जस्तो आउनुपर्ने हो नि, पब्लिकली इन्फर्मेसन जति आयो त्यति कुराहरू थाहा हुन्छ होइन। अब युद्धको बेला त अलिक एउटा सङ्कटको अवस्था हुन्छ। अहिले त खोइ घोषित युद्ध त भइसकेको छैन। यो त के अरे एउटा अब बाँकी छ र अब यसलाई युद्ध घोषणा गर्न बाँकी छ। अहिले त एउटा क्षेप्यास्त्र हाने, केही फाइटर विमानहरू खसाए भनेको छ। एक्चुअली के घटना भएको छ भन्ने कुरा आएको छैन। भारतको आफ्नै दावा छ, पाकिस्तानको आफ्नै दावा छ होइन। दुवै देशले आफ्नो आफ्नो दावा गर्छन्। जहाँ पनि युद्धमा यो आफ्नो आफ्नो दावा रहन्छ, जहाँ पनि त्यो कुरा त यो किसिमको यो अब युद्ध अब कुन लेभलको कुन स्तरको युद्ध हुन्छ त्यो युद्ध हो, त्यो चाहिँ आफ्नो ठाउँमा छ होइन। अहिले नै जुन अनगोइङ त्यहाँ घटनाहरू घटिरहेका छन् त्यो नै कुन लेभलको हो भन्ने कुरा चाहिँ यथेष्ट जानकारी आउन सकेन कि? आउन सकेन। जस्तो अब मैले पटक भनेको छु 1965 को 1971 को जस्तो ठुलो युद्ध नहोला होइन। म चाहिँ कमसेकम त्यति आशावादी छु कि त्यो लेभलको त्यो पुरा युद्ध हुँदैन। अब कारगिलमा पनि एउटा कारगिल सानो ठाउँमा मात्रै युद्ध भयो होइन। अब पहिला युद्ध पनि 5वटा युद्धमा 2टा ठुला युद्ध हुन्, 3टा साना युद्ध हुन्। यी कुराले गर्दाखेरि के वास्तविकता के भइरहेको छ त्यो कुरा आइरहेको छैन। अब किन आएन भन्दाखेरि अब अहिले पाकिस्तान भन्छ उनीहरूको पनि सिभिलियन क्याजुअलिटिज भएको छ होइन। सिभिलियन्सहरूमाथि टार्गेट गरियो, मस्जिदमाथि होइन, मस्कमाथि टार्गेट गरियो भन्छन्। अब यता इन्डियनहरू पनि सिभिलियन्सहरूमाथि टार्गेट गरिरहेको छ भनेर भन्छन् होइन। अब दुवै पक्षले फेरि त्यो कुरालाई डिनाई गरेका छन् होइन। दुवै पक्षले चाहिँ भारत भन्छ हामी आतङ्ककारी अखडामा मात्रै होइन, आतङ्ककारीहरूको सैन्य अखडामा मात्रै आक्रमण गरेका छौँ भनिरहेको छ। अब यता फेरि पाकिस्तान भन्छ हामीले प्रतिरक्षा मात्रै गरिरहेका छौँ भनिरहेको छ होइन। सबैभन्दा समस्या चाहिँ त्यो एलओसी होइन, लाइन अफ कन्ट्रोलमा रहेका गाउँहरू, त्यहाँका स्थानीयहरू पो आक्रान्त बने। हेर्नुहोस् त, अझ अस्तिको दिन जुन क्रस फायरिङ भयो त्यति बेला त कसैले त्यहाँबाट भाग्ने अथवा पर जाने, अलिकति इभ्याकुएट गर्ने समय पनि पाएका थिएनन् कि? एकदम हो। हेर्नुहोस्, युद्धमा सीमावर्ती सहरहरू जहाँ चाहिँ स्थल सेनाले जहाँ सिधै एट्याक गर्न सक्छ त्यो बढी प्रभावित हुन्छ। एलओसीको वरिपरि चाहिँ ज्यादा चाहिँ अलिकति त्यहाँ प्रभाव भएको छ। बढी त्यहाँका नागरिकहरू चाहिँ पीडित हुन्छन् जताको भए पनि। यो त छँदैछ। तर सबभन्दा ठुलो कुरा मैले यो युद्धमा देखेको कुरा, अब अरू युद्धमा अन्तर्राष्ट्रिय मिडियाहरूले कुनै यथार्थ कुराहरू ल्याइरहेका हुन्थे। निष्पक्ष BBC CNNहरूले त निष्पक्ष भूमिका खेल्थे नि त। यति बेला BBC CNNहरू पनि पक्षधर्तामा लागेको हो कि जस्तो पो देखिन्छ। होइन, अब CNN को त म कुरा गर्दिनँ। BBC त अब दोस्रो विश्वयुद्धमा पनि निष्पक्षै थियो। अरू के अरे जर्मन रेडियोहरू अरू भन्दा, त्यसले गर्दाखेरि BBC लोकप्रिय हुनेको एउटा मेजर कारण त्यो पनि हो होइन। दोस्रो विश्वयुद्धमा उसले खेलेको भूमिका, निष्पक्ष भूमिका यति धेरै ठुलो लोकप्रिय हुनेको कारण। तर यसपालि आइरहेको छैन युद्धमा। जस्तो कारगिल युद्धको पनि अब 1965 को युद्ध त हामीले जान्ने कुरा भएन। अब 71 को युद्धमा चाहिँ अलिअलि छुटपुट चुनियो रेडियोमा। तर कारगिल युद्धको त म एकदम त्यसमा चाहिँ न्युजसँग म चाहिँ एकदम के अरे जानकार थिएँ। तर प्रत्यक्ष खबरहरू आइरहेका हुन्थे। यसपालि आइरहेको छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि कता कता यो युद्ध चाहिँ के रूपमा पुगेको छ, कति चाहिँ त्यहाँ चाहिँ मान्छेहरू घाइते भए, कति मान्छे मरे, कति क्षति भयो, त्यो कुरा आएको छैन। दुवै देशले आफ्नो दावा गरिरहेछन्। तर मलाई जहाँसम्म लाग्छ, मेरो के लाग्छ भने यो युद्धको स्वरूप हेर्दाखेरि
त्यस्तो धेरै ठुलो अहिलेसम्म मानवीय क्षति धेरै ठुलो भौतिक आर्थिक क्षति भयो जस्तो लाग्दैन। सीमित ठाउँमा खचालेको छ। एउटा बहाव होइन, पाकिस्तानको त एयर डिफेन्स सिस्टम नै तपाईँको लाहौरमा पाकिस्तानको एयर डिफेन्स सिस्टमै ध्वस्त पारियो भनिएको छ। यता फेरि जम्मूमा एयरपोर्टमै हानियो भनेको छ होइन। एयरपोर्टै बन्द छ जम्मूको त 24वटा एयरपोर्ट भारतले बन्द गरेको छ। अब बहालपुरमा त हालेको कुरा त सुनिहाले। बहालपुरमा त के अरे अब सेनाको बेस क्याम्पमै छ। पहिला यो के अरे जियाउल हकको जो विमान दुर्घटना भयो त्यो बहालपुरमा जो अमेरिकन ट्याङ्कहरू आएका थिए त्यो निरीक्षण गर्न जाँदा फर्किँदा एयर क्र्यास भएर चाहिँ मरेका नहुन् जियाउल हक, जनरल जियाउल हक। त्यहाँ ठुलो सैन्य अखडा छ। हाम्रो खासै केही छैन भने पनि लाहोरमा पनि सेनाको चाहिँ ठुलो अखडा छ। के अरे इस्लामाबादमा पनि छ। के अरे रावलपिण्डीमा पनि छ उनीको। यी दुईवटा महत्त्वपूर्ण ठाउँमा भारतले एट्याक गरेको छ। बहालपुर पनि ठुलो एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ हो। भारतले चाहिँ तपाईँको एयर डिफेन्स सिस्टम पनि S-400 यो के जुन इजरायलले प्रयोग गरेको थियो होइन, त्यही नै प्रयोग गरिरहेको भन्ने कुरा आइरहेछ। अनि ड्रोन पनि इजरायली ड्रोन प्रयोग गरेको भन्ने कुरा आइरहेछ होइन। यता पाकिस्तानको पछिबाट चाहिँ अधिकांश चाइनिज र इरान मेड सामानहरू होइन, वेपन्सहरू प्रयोग गरेको भन्ने कुरा आयो। अब एयर डिफेन्स सिस्टम चाहिँ चाइनामा गरेको चाइनिज सामान आज छ भोलि छैन भने जस्तो भयो, काम गरेन। पाकिस्तानको एयर डिफेन्स सिस्टम चाहिँ खत्तम भयो भन्छन्। होइन, त्यो त होइन। रुसमा पनि त्यही भएको। युक्रेनसँग युद्ध हुँदाखेरि त्यो बख्तर बन्दर गाडीहरूका पम्चरहरू टायर भयो नि, त्यो चाइनिज टायरहरू थिए। त्यसले गर्दा चाइनिज टायर थिए, चाइनिज टायर थियो रसियासँग। त्यसले गर्दाखेरि चाहिँ त्यो छिटो चाहिँ हिलोमा अलिकति उसमा चाहिँ भाँसियो, त्यो चाहिँ पम्चर भयो, त्यसले काम गरेन। र रसियन सेनाहरू ब्याक हुनेको एउटा मेजर कारण चाहिँ त्यो बख्तर बन्दर ट्याङ्करहरूको चाहिँ ट्याङ्कको चाहिँ चक्काले चाहिँ धोका दिएको कारण। त्यो चाहिँ चाइनाबाट सस्तो ल्याएको थियो। उनीहरूको चाहिँ हाई क्वालिटीको अमेरिकन अरू देशको थिए, युरोपियनहरूका, युक्रेनको चाहिँ। त्यसले गर्दा चाहिँ उनीहरू त्यसमा चाहिँ रसियन सेना ब्याक हुने, रसियन सेनाले मार खाने एउटा ठुलो कारणमध्ये चाहिँ चाइनिज ट्याङ्कमा प्रयोग गरेको चाइनिज चक्का हो, रबर भन्छन् होइन भनेर। युद्ध चाहिँ भारत र पाकिस्तानको हतियार चाहिँ अमेरिका, चाइना र रसिया। त्यही हो नि। अब अहिले हेर्नुहोस्, भारतसँग जति पनि हतियार छन् नि 70% हात हतियारहरू रसियन छन्। त्यसपछि इजरायलबाट त पछि किन्न थालेको, आफैले पनि अलिअलि निर्मित अलिअलि बनाएको छ। आफ्नो त त्यति धेरै प्रभावकारी नहोला, रसियन हात हतियार हो। अब पाकिस्तानसँग धेरै हतियार त उसले पनि जहाँबाट किनेको छ। पहिला त अमेरिकन हतियारहरू थिए। जब यो अफगानिस्तानमा तालिबानहरू थिए, त्यो भारत चाहिँ टोटल रसियन ब्लकमा हुँदाखेरि धेरै अमेरिकाले चाहिँ हतियारहरू दिएको पनि थियो, किनेको पनि थियो। अब ती हतियार कति अवस्था छन्, कति छन्, काम गर्न सक्ने अवस्था छ कि छैनन्, त्यो कुरा अलग हो। पाकिस्तानसँग अमेरिकन हतियार पनि पर्याप्त भएको कुरा चाहिँ रक्षा विज्ञहरूले बताउँछन् होइन। अब त कतिको प्रभावकारी छ त्यो आफ्नो ठाउँमा छ। अब चाइनिज हतियार त पछिल्लो समय ल्याएको हो पाकिस्तानले। पहिला त चाइनिज हतियार थिएन नि त। अब के अरे 1954-55 ताका होला चाइनिज प्राइम मिनिस्टर चाउयनलाई भारत पाकिस्तान भ्रमण गरेपछि पाकिस्तानसँग चाइनाको सम्बन्ध सुमधुर भएर 62-63 को भारत युद्धपछि चाहिँ चाइनिजसँग पाकिस्तान धेरै नजिक भयो। अब यो युद्धबाट सबभन्दा अहिले चर्चित भनेको सबभन्दा कोही छ भने चिन्तित छ भने चाइना छ। चाइनाको त झन्डै 70-68 अरब डलर चाहिँ पाकिस्तानमा लगानी छ होइन। त्यो लगानी चाहिँ डुब्छ कि भने चाइनालाई धेरै चाहिँ चिन्ताको विषय छ। लडाइँ हुन्छ, भारत पाकिस्तानको चिन्ता हुन्छ चाइनाको। मतलब पाकिस्तान ब्याङ्क्रप्ट भयो भने त त्यो त धेरै त्यहाँ चाहिँ प्रोजेक्टहरू सुरु भएका छन्, पूर्ण भएका छैनन्, त्यसलाई असर पर्छ। अनि त्यो अब ऋण डुब्छ, चावा ब्याज तिर्ने कुरा, कति कुरा छन्, धेरै कुरा छन् नि। अब दक्षिण एसियामा सबभन्दा चाहिँ विश्वसनीय उसको चाहिँ मित्र हो पाकिस्तान भनेको होइन। उसलाई अहिले चाइना डबल मारमा छ। हेर्नुहोस्, एकातिर पुरानो परम्परागत मित्र राष्ट्र हो पाकिस्तान, त्यसलाई पनि चाइना चाहिँ के अरे कमजोर हुन या डुब्न, त्यहाँ अस्थिरता होस् भन्ने चाहँदैन। अर्कोतिर झन्डै 140-45 अरब करोडको चाहिँ मार्केट छ इन्डियासँग पनि समुद्र सम्बन्ध हुँदैछ होइन। अलिकति सीमा सम्बन्धी केही विवादहरू छन्, नभएका होइनन्। तर चाइना र भारतको सम्बन्ध पनि धेरै सुधार हुँदैछ। त भारतको त्यो मार्केट पनि उगुमाउन चाहँदैन
त्यसले गर्दा चाइना अलिकति चेपोमा छ, अलिकति प्रेसरमा छ धेरै। अब चाइनाले त मार्केट गुमाउने भन्ने कुरै रहेन नि। अमेरिकाले त्यत्रो ट्यारिफ लाउँदाखेरि त चाइनालाई मतलब भएन होइन। अब चाइनिज सामान बिना अहिले विश्व नचल्ने भयो। तै पनि धेरै कुराहरू छ नि त होइन। के त त्यही हो नि। एकैपल्ट दुईवटा मोर्चामा लड्न त चाइनालाई पनि गाह्रो छ नि त होइन। होइन उसले यस्तो ऊ पनि खुलेर आएको छैन, तर त्यो घटनाको अब खुलेर आउँदैन। अब उसको वक्तव्य पनि सन्तुलित, अलिकति त्यति धेरै कठोर छैन नि। के अरे विवेकसम्म ढङ्गले चाहिँ वार्ताबाट समाधान गरौँ भन्नु त त्यो त कुटनीतिक भाषा हो नि। अब तपाईँले भन्नुभएको थियो कि अमेरिका जुन पक्षमा लाग्छ नेपाल पनि त्यही पक्षमा लाग्छ भन्नुभएको थियो यो भारत पाकिस्तान मामिलामा होइन। तर अमेरिकाभन्दा अगाडि नै अमेरिकाले त आफ्नो डिसिसन लिइसकेको छैन होइन। उसले त दुवै पक्षलाई मिलेर जानको लागि नै सुझाव दिइरहेको छ चाइनाले जस्तै होइन। तर नेपाल त भारतको पक्षमा उभियो। अब भन्ने हो भने क्लियरली उभिया त छैन, तर चौथाइवालेको भ्रमणले पनि त्यसमा केही असर पार्यो होला भन्छन्। तर पनि अब आर्जु राणा परराष्ट्र मन्त्रीले हिजो जुन वक्तव्य सेयर गर्नुभएको छ त्यसमा हामी आतङ्कवाद विरुद्धको लडाइँमा भारतको साथमा छौँ भनेपछि यो युद्धलाई कतै न कतै उनीहरूले अनुमोदन गरेको त थाहा हुन्छ। नेपालले अनुमोदन गरिसक्यो। अब विभिन्न नेताहरूले आफ्नो प्रतिक्रिया दियो भने अमेरिका पनि हेर्नुहोस् अब खुलेर आए पनि नभए पाकिस्तानकै पक्षमा उभिन्छ, त्यो क्लियर छ। किनभने त्यो 90को दशकको चाहिँ पाकिस्तान र अमेरिकाको सम्बन्ध छैन। 90को दशकमा जुन चाहिँ इन्डिया रसिया एक सोभियत सङ्घसँग एक भएका बेला जो चाहिँ अमेरिका पाकिस्तानको पक्षमा उभिन्थ्यो उसलाई एउटा बाध्यता पनि थियो। किनभने जब दक्षिण एसियाको ठुलो राष्ट्र चाहिँ रुसको रसियन ब्लकमा गएपछि सोभियत सङ्घको ब्लकमा गएपछि कोही न कोही भारतलाई काउन्टर दिने एउटा शक्ति चाहिएको थियो र सबभन्दा ठुलो शक्ति भनेको पाकिस्तान थियो। त्यसले गर्दा अमेरिकाले पाकिस्तानलाई चाहिँ हातमा लियो। फेरि उतातिर अफगानिस्तानमा सैनिक जो रसियन सेना आएको थियो त्यस विरुद्ध पनि लड्नु थियो यी कारणले गर्दा। तर अब त्यो अवस्था नरहेको हुनाले अमेरिकाले प्रत्यक्ष हात हतियारै धेरै नभए पनि भारतको पक्षमा उभिन्छ जस्तो लाग्छ मलाई। अहिलेको भू राजनीतिक रणनीति हेर्दाखेरि उसलाई त यो इन्डो पेसिफिक उसमा आफ्नो गतिविधि पनि त कायम राख्नु छ, शक्ति पनि बढाउनु छ, व्यापारदेखि लिएर हरेक कुरा। फेरि इन्डो पेसिफिकमा त भारत मेम्बर पनि छ होइन त? हो, मेम्बर होला भारत पनि। भारत र अमेरिकाको नयाँ साथीदारी इजरायलले पूर्ण समर्थन गरौँ इन्डियालाई होइन। आवश्यकता पर्यो भने हतियारै दिने भनिसकेपछि इजरायल जहाँ आयो त्यहाँ त अमेरिकाको आउनु त स्वाभाविक हो र त्यो लेख पनि सङ्केत गर्छ नि। त्यसो भए पाकिस्तान चाहिँ एक्लो पर्ने भयो। अब पाकिस्तान कसरी आउँछ हेर्नु त। अब मलाई लाग्छ अहिलेसम्म पाकिस्तानले एकदम प्रति आक्रमण गरेको छैन। पाकिस्तान अहिले संयमित तरिकाले यो मिडिया वार जेसुकै गरे पनि यति छिटोसँग चाहिँ भारतसँग युद्ध गर्ने पक्षमा छ जस्तो मलाई लाग्दैन। किनभने अहिले पाकिस्तानको आर्थिक अवस्था धेरै जर्जर भएको छ। अब भारतले त बरु केही दिन थेग्ला, तर पाकिस्तानले त 15 दिन पनि थेग्न गाह्रो छ युद्ध भयो भने। तर भारतलाई पनि त घाटा त ठुलो लाग्ने भयो नि त। घाटा त लाग्छ, बन्द, आइपिएलको कार्यक्रमै बन्द, घाटा त स्कुलहरू बन्द। युद्धमा क्षति त दुइटैलाई हुन्छ नि, कसलाई बढी हुन्छ कसलाई कम हुन्छ भन्ने कुरा। अनि अर्को सबभन्दा ठुलो कुरा चाहिँ के हुन्छ यहाँ चिन्ता छ भने भारतलाई पनि लागेको चिन्ता यदि युद्धमा गयो भने युक्रेन रुस युद्ध जस्तै कहिले नसिद्धिने भइरह्यो भने त 1.5 वर्ष 2 वर्ष यतिकै घचपच सानोतिनो भइरह्यो भने त अर्थतन्त्र त तहस नहस हुन्छ। अब भारतको चाहिँ 5 ट्रिलियन अमेरिकन डलरको बजेट बनाउने लक्ष्य छ। त्यो लक्ष्य पुरा नहुन सक्छ। त्यसले गर्दा भारत पनि अलिकति पाकिस्तानलाई प्रेसर बिल्डअप गरेर विश्व जनमत आफूतिर आकर्षित गरेर आतङ्कवादको विरुद्ध अब कमसेकम पाकिस्तानले त्यहाँका चाहिँ टेरोरिजमलाई चाहिँ सपोर्ट नगरोस्, टेरोरिस्टलाई चाहिँ हात हतियार दिने ट्रेनिङ दिने काम नगरोस् भनेर चाहिँ पाकिस्तान चाहिँ अलिकति घसियोस् भनेर मात्रै यो गरेको जस्तो लाग्छ मलाई। केही न केही त गर्नु पर्यो। मलाई पनि अहिले पनि मलाई पूर्ण ठुलो युद्ध हुन्छ 65को जस्तो 71को जस्तो लाग्दैन। र आजसम्म जो पाकिस्तानले प्रति आक्रमण नगरेको हुनाले गर्दा पाकिस्तान ठुलो आक्रमण गरेर भारतलाई अझ युद्धमै होमिने बाध्य पार्ने अवस्था छ जस्तो लाग्दैन। घोषित आक्रमण नगरे पनि तपाईँको सैन्य बेसहरूमा त आक्रमण भइरहेको भन्ने जानकारी आइरहेछ नि त सर। अनि आइरहेछ त अब उनीहरूको मिडियाले नै प्रोपागन्डा गरिरहेछन्। केही त भएको छ, जति पहिले प्रचार गरे थिए त्यति भयो जस्तो लाग्दैन मलाई। त्यही त गर्छ कि भन्ने अहिले उसले एयरपोर्टहरू बन्द गरेका छन्। केही एयरपोर्टमा अब हाम्रो सैनिक प्रतिरक्षा प्रणाली नै ध्वस्त बनायौँ भनेदेखि भन्ने भारतको दावा यदि सही हो भने त पाकिस्तानको चाहिँ अवस्था के रहेछ, कति दण्डनीय रहेछ एउटा अनुमान गर्नु छ। एउटा चाहिँ सानो उसले चाहिँ त्यस्तो प्रतिरक्षा प्रणाली नै चाहिँ ध्वस्त हुन्छ भने होइन
यसले त पाकिस्तानको मात्रै होइन प्रतिरक्षा गर्ने नै प्रणालीलाई चाहिँ कसरी ध्वस्ती बनाउँछन् कि सर? फेरि त्यही मिसाइललाई चाहिँ प्रतिरक्षा गर्न पनि त्यही प्रणाली ध्वस्त भनेपछि त्यो चाइनिज सामान काम लागेन भन्दैछन् कि? अब त्यो त्यसो भने त यो त चाइनाको लागि पनि चिन्ताको कुरा हो। चाइना भोलि चाइनिज टेक्नोलोजी कसरी विश्वास गर्ने? यत्र देशहरूले चाइनिज हात हतियार जो चाहिँ लिइरहेछन् तिनको सुरक्षा कसरी भरपर्दो भयो त? यो त चाइनाको लागि पनि चिन्ताको कुरा हो नि त। यसमा चाहिँ उनीहरूको प्रणाली कस्तो प्रणाली यस्तो संसारको चाहिँ पहिलो राष्ट्र बन्ने त्यस्तो चाहिँ दोस्रो ठुलो अर्थतन्त्र भएको शक्ति सम्पन्न राष्ट्र जो बन्न खोज्दैछ चाइना, त्यसको चाहिँ टेक्नोलोजी कति फितलो रहेछ यसबाट बुझ्नुहोस् न। यो सही हो भने सही हो कि होइन, यो चाहिँ प्रोपागन्डा मात्रै हो कि यो बुझ्न सकेको छैन। त्यही त प्रोपागन्डा यसले त चाइनालाई पनि चिन्तित बनायो नि। अगर यो टोटली फेलियर भयो यो उनीहरूको चाहिँ प्रतिरक्षा प्रणाली हो भने त। होइन, रसिया अमेरिका होइन बाहेक अरूले चाहिँ हात हतियारहरू बनाउन नसक्नुको कारण के हो सर? होइन, अरूले पनि बनाएको छन्। जस्तो अब फ्रान्सले बनाएको छ, अनि सीमित छ, तर जुन अब AK-47 टाइपको जुन युद्धमै प्रयोग हुने चाहिँ खाले गनहरू अब हेर्नुहोस् त्यसमा अब यसो होला, अब उनीहरूको धेरै पहिलादेखि अब यसमा चाहिँ लगानी गरे अनि प्रविधि टेक्नोलोजीको विकास हो र उनीहरूको चाहिँ हतियारै बेच्ने। अस्ति एक ठाउँ सी जिनपिङले 10 करोड जुत्ता बेच्दाखेरि एउटा बोइङ बल्ल आउँछ भनेर बोलेको मैले कुरा कहीँ पढेको थिएँ। भने त्यो त ठुलो व्यापार हो नि त। एउटा क्षेपणास्त्र बेच्दा कति हुन्छ, एउटा बोइङको कति मूल्य पर्छ, त्यसको लागि ल्यापटप कति बेच्नुपर्छ, जुत्ता कति बेच्नुपर्छ। 10 करोड जो जुत्ता बेच्दाखेरि एउटा चाहिँ बोइङ आउँछ भने अनि त्यो त ठुलो अर्थतन्त्रको ठुलो चाहिँ आधार भयो नि त। अब हतियारमा त इजरायलको पनि छ हेर्नुहोस् होइन। चाइनाले त भर्खर अहिले विकास गर्न थालेको, इजरायलको त पुरानै हो। अनि अब AK-47 त दोस्रो विश्वयुद्धपछि रसियाले विकास गर्यो होइन। त्यो चाहिँ अत्याधुनिक राइफल। अब जर्मनीको पनि छ हतियार, बेलायतको पनि छ, तर अग्रम रूपमा चाहिँ अमेरिका र रुस। अब के अरे यो इरानीहरू त पहिला सबै रसियन हेलिकप्टरहरू प्रयोग गर्थे अमेरिकासँग चाहिँ। जब सम्बन्ध बिग्रिएपछि पहिला त सबै इरानले प्रयोग गरे पनि अमेरिकन हतियारै हो। हामी पनि खतरा रहेछौँ क्या है। जहाँ युद्ध भए पनि कि अमेरिकाको कि रसियाको तपाईँको हतियार प्रयोग हुन्छ, जहाँ युद्ध भए पनि हाम्रा नेपाली दाजुभाइ प्रयोग हुन्छ। नेपाली गोर्खाली सेना प्रयोग हुन्छन्। भारतमा पनि गोर्खाली सेना नि अन्तिममा जब कारगिलमा युद्ध भए सही ठुलो। अब मेन त अहिले काश्मीर हो। काश्मीर हाने बित्तिकै काश्मीरमा त एकदम हाई उचाइमा पर्छ, त्यहाँ त गोर्खा सेनै जाने हो, अरू रेजिमेन्ट त जान सक्दैनन्, गोर्खाली नै जाने हो नि त। अहिले अलि गोर्खालीको सङ्ख्या घट्दैछ। यो जुन नयाँ मोदीजीले एउटा चाहिँ 4 वर्षीय सेनामा रिटायर हुने जो एउटा अग्निवीर के प्लान ल्याएको थियो नि, अग्निवीर योजना। त्यसपछि नेपालीको अहिले भर्ती केन्द्र रोकिएको छ। भनेपछि तत्काल अब यही गोदी मिडियाहरूको बकबक शान्त गराउनको लागि भारतले आफ्नो कदम चाल्यो, उनीहरूलाई एउटा लेसन दिनको लागि। अब पाकिस्तानले जति बकबक गरे पनि तपाईँको उनीहरूले फायरब्याक गर्न सक्दैन। फायरब्याक गर्न सक्दैनन् र नगर्नु उनीहरूको लागि बुद्धिमत्ता हो। किनभने उनीहरूको लागि क्षति धेरै हुन्छ। अब पाकिस्तानको त अहिले आर्थिक अवस्था त जर्जर छ नि त, ऋणमा डुबेको छ। ऋणको चावा ब्याज तिर्ने कुरा छ। के अरे अब पाकिस्तान गभर्मेन्टले अहिले चिया नखाऊ, किनभने पाकिस्तानी चिया धेरै खाने, चियाको उत्पादन नहुने, चिया नखाऊ, चिया कटौती गर, यहाँ चाहिँ डलरको चाहिँ घटेको छ सञ्चेती भनेर इमरान खानकै पालादेखि भनेको होइन र। चिया नखाऊ भने चियाको के अरे उपभोग कम गर भनेर। हामी कहीँ चिया त खान्छौँ नि होइन? हाम्रो चिया चाहिँ कहाँबाट आउँछ? हाम्रोमा त अलिअलि यहीँ पनि उत्पादन हुन्छ। अब यहाँ त बाहिरबाट पनि आउँछ। अब पाकिस्तानबाट के अरे चिया हुने भनेको अब यो भारत, चीन, पाकिस्तानमा श्रीलङ्का यिनै देशमा हुन् होइन। श्रीलङ्का सबभन्दा पाकिस्तान के अरे चीन सबभन्दा बढी हो। चीनले चियापत्ती बाहिर निर्यात गर्छ, फेरि भारतबाट चाहिँ चायपत्ती चिया चाहिँ फेरि आयात पनि गर्छ चीनले। त्यहाँको भारतको चिया सस्तो, अलिकति राम्रो होला। यो तिब्बततिर कुनतिर भारतीय चियालाई बढी डिमान्ड गर्छन्। हाम्रो यहाँतिर पनि चियाको बगान त देखियो होइन? भरे सबै त्यो चियाको बगान त भारतीय कम्पनीको रहेछ। अब भारतीयका ठुल्ठुला कम्पनी छन् या त मल्टिनेसनल। इलाममा गएको त्यत्रो चियाको बगान देखायो, त्यो सबै भारतीय कम्पनीको पो रहेछ त। हो, नेपालकै चिया विकास निगमले चाहिँ भारतीय कम्पनीलाई कति 100 वर्ष कतिको लागि पो लिन्छ। के अरे यो टोक्ला यो छ नि, टोक्ला चिया बगान दिएको त हो नि। अब यहाँ पुरुषोत्तम सङ्घाई ग्रुपको लागि छोरै पार्टनर होला, अरू इन्डियन पार्टनरहरू छन्। टोक्ला चिया कम्पनी भन्छौँ नि हामी।
पहिला त नेपाल गभर्मेन्टको थियो, पछि त्यो चाहिँ निजीकरणको नाममा कौडीको भावमा बेचेको। अब अहिले फेरि निजीकरणको नाममा 6वटा सरकारी कम्पनी बेच्दैछन् सर, थाहा त्यो त बेच्ने त हो नि, त्यो त हेटौँडा सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखाना जस्ता नाम कलिएका सिमेन्ट कारखाना बेच्ने कमिसनको लागि अब कौडीको भावमा बेच्ने हो। जनकपुर चुरोट कारखाना स्वाहा, त्यो त चुहा गरे, धेरै गरे नि, त्यो भनी साध्य छैन। त्यो कतिको नाम अहिले फेरि भिरकुटी कागज तपाईँलाई थाहा रहन्छ, जस्तो अहिले सरकारले द्रुत गतिमा एउटा योजना ल्याएर चाहिँ त्यसलाई निजीकरण गर्ने भनेर छ क्या। अहिले रिसेन्टली तिनीहरू चाहिँ जर्जर भएर बन्द अवस्थामा थिए ती कम्पनीहरू, गोरखकाली रबर उद्योग होइन, अनि हेटौँडा टेक्सटाइल थियो, हेटौँडा टेक्सटाइल होइन, अनि विराटनगर जुट मिल्स चाहिँ यो लिस्टमा छैन, तर त्यो पनि त्यही गर्ने प्रोग्राम छन्। यिनीहरूको चाहिँ तपाईँको अर्बौँ रुपियाँ बराबरको सम्पत्ति छ नि त, त्यहाँ जग्गा छ नि त, त्यहाँ मेसिन सेसिन गर्ने होइन नि त, त्यो कहाँ गर्नु? जग्गाकै माथि भूमाफियाको नजर परेको होइन। अब भिरकुटी कागज कारखाना त्यत्रो थियो, त्यो कहाँ घाटामा थियो? के अरे बाँसबारी छाला जुत्ता को जुत्ता पाइने छैन बजार भनेकोलाई, त्यसलाई घाटा देखाइयो। त्यो त जग्गाको हो। झन् यो चाहिँ अलिकति त्यतिखेर चाहिँ पद्मरत्न तुलाधर अलिकति मन्त्री थिए, अलिकति इमान्दार मान्छे, उनले चाहिँ यो स्वास्थ्य मन्त्री थिए, अनि गङ्गालाल हस्पिटल बनाइहाले। न त उनी प्लटिङ गरेर बेचेर खाने चाहिँ योजना थियो होला। त्यो बाँसबारी छाला जुत्ताको जो अहिले गङ्गालाल हस्पिटल छ नि, हृदय केन्द्र, होइन त्यसको 10 रुपियाँ जग्गा त फिर्ता आइसक्यो त्यो सरकारको नाममा। फिर्ता आयो होला, त्यो पनि बिचमा धेरै आगाले नभए आउनेवाला थिएन। कतिहरू पनि छ, के छ होइन, धेरै। गैँडाकोटको भिरकुटी कागज कारखाना चाहिँ त्यतिखेर गोल्छालाई बेचे होइन, कौडीको भाउमा। भनी साध्य छैन, यो कति कुरा गर्ने, धेरै कुरा आइ पनि सकेका छन्। अब निजीकरणको नाममा अरू भएका उद्योगहरू यति ओम्नी कसलाई दिने होला नि त? ओली गभर्मेन्टले, ओली यस्ता कुरामा माहिर छन् नि, राष्ट्र ढुकुटी अरूलाई दिन। देश चलाउन पाइयो भने सब पाइने रहेछ है, सब पाइने रहेछ देशै त्यही त। अनि गभर्नरमा अहिलेसम्म पनि कुरो मिलेन नि त सर। काङ्ग्रेस हेरेको हेरे हुने हो कि को हेरेको हेरे हुने हो? म त छक्क परिरहेको छु। यो म्युजिकल चेयर जस्तो भयो क्या, 3 जना मान्छे खेलिरहेछन् होइन, बाहिर बसेर एउटाले त्यो ड्रम बजाइरहेछ, एउटा चेयर छ, 3 जना मान्छे घुम्या छन्। अब कसले पाउने हो थाहा छैन, थाहा छैन। अब यहाँ के कुरा छ? अब सरकारको चाहिँ पावर सेयरिङको बार्गेनिङ हुँदैछ कि अरू हुँदैछ कि भाइ सरकारै हिजो देउबा दम्पति सहित होइन काङ्ग्रेसका सबै नेताहरू बालुवाटार पुगे भेट्नको लागि। हिजोको चाहिँ अल्टिमेटम दिएको 25 गतेको भनेको, तर हिजो पनि नियुक्ति हुन सकेन। मन्त्री परिषदको बैठकै हिजो तपाईँको आज के अरे काङ्ग्रेस पदाधिकारी मिटिङ सेटिङ के होला, अनि त्यसपछि के अरे क्याबिनेट मिटिङ कहिले बस्ने हो? अब यो के राजनीतिमा रसाकसी? काङ्ग्रेसकै अब सरकारबाट बाहिरिन खोजेको हो त? काङ्ग्रेसले आज पदाधिकारी मिटिङ राख्नु भनेको उनीहरूले निर्मम समीक्षा गर्ने त होला नि त। केपी ओलीले हामीलाई खेलाइरहेका छन् भन्ने कुरा त काङ्ग्रेसले बुझ्यो होला। अब त्यसको के अरे अब के भयो कुरा आइसकेको छैन होइन, त्यहाँ मिटिङ के काङ्ग्रेसले बुझ्नुपर्ने होइन भने केपी ओलीले केटाकेटी खेलाइरहेछन् भन्ने बुझ्नुपर्ने होइन र? बुझ्नुपर्ने हो। त्यति पनि नबुझ्ने त कुरा के आउँछ। तर अब सत्ताको लोभमा त्यहाँ केही यही निजीकरण चरण गरेर चाहिँ केही कमिसन समिसन कुरा लिन बाँकी छ कि के छ कि के जानेर हिँडेको? यो सबै लोभी पापीहरूको कुरा हो। लोभी पापी नि कस्तो भयो भने अब प्रचण्ड के भन्छन्, केपी ओली भ्रष्टाचारका मतियार भए भन्छन्, काङ्ग्रेस सरकार छोड्न खोज्छ, के प्रचण्डलाई बोलाउन खोज्छ, प्रचण्ड फेरि लुत्त उतातिर कुराकानी गरिरहन्छन्, बालुवाटार पुग्छन्। होइन यहाँ कसैले कसैको विश्वास पनि नगर्ने होइन। यहाँ अफसरमा चलेको व्यक्तिहरू नेताहरूको कुरा त्यही हो। यिनीहरू त कहाँ जाँदा अफसर पाइन्छ? कुनै सिद्धान्त विचार छ र? विचार त केही छैन, सिद्धान्त छैन, कुनै यिनीहरूलाई नैतिकता छैन। के गर्दा अफसर पाइन्छ, के गर्दा चाहिँ मन्त्री हुन पाइन्छ? त्यसैको पछि कुदेका न छन्। यहाँ देशलाई भनेर कोही हिँडेको छ र? आफू कसरी बन्ने, आफ्नो सन्तान कसरी बनाउने, आफ्नो त्यति नै हो। अरू देशलाई त कुनै मतलब छैन नि त। आफू भलो त जगत भलो, त्यही हो। अनि बजेट अब कसले, अर्थमन्त्रीले विष्णु पौडेलले पढ्छन् कि अर्थमन्त्री अर्कैले पढ्छन्? कसले पढ्छ बजेट? अब सायद सम्भवतः त्यतिखेरसम्म त विष्णु पौडेलले नै पढ्लान्। अब आज कङ्ग्रेसको के निर्णय हुन्छ त्यसपछि थाहा हुन्छ। अब गभर्नरको नियुक्ति कहिले हुन्छ अब होइन, त्यसले गर्दाखेरि अहिलेसम्म उनको राजीनामा स्वीकृति भएको छैन। जसलाई काङ्ग्रेसले गभर्नर बनाउन खोजेको उनको राजीनामा स्वीकृति भएको छैन अरे होइन। त्यो राजीनामा अहिलेसम्म किन स्वीकृति नगरेको यो बुझ्न सकियो। राजीनामा स्वीकृति नगरे किन भन्ने बुझ्नु भएन त भने एमाले नगरे नि। त्यही त एमालेकै मान्छे हुन्, एमालेकै कार्यकर्ता। पहिला पनि त गभर्नर के अरे उनकै पार्टीको भातृ सङ्गठनको सदस्य थिए, नाम ऊ राखेर होइन, एम अधिकारी राखेर, एम अधिकारी खोटाङ राखेर। अहिले पनि ऊ त्यस्तै हो नि पनि। अब एम अधिकारी अर्थमन्त्री बन्छन् होइन, के भन्छन्। तर अब
बनायो हुन् न त्यो पूर्व गभर्नर युवराज खतिवडा बनेका हैन र भने युवराज खतिवडा सामान्य कुरा हो नि सबैले होइन त बुझेको कुरालाई नि के लुकाइराख्ने अब बन्ला नि त के गर्ला नि को बन्छ होइन कोही बन्ला अब तर अब सरकारको भविष्य के हुन्छ त्यो चाहिँ भन्न सकिँदैन अहिले अनि भारतीय नेता भगत सिंह कोसियारी नेपाल आउनु भएको छ विभिन्न भेटघाटमा संलग्न हुनुहुन्छ भनेका छन् होइन किन यो अकस्मात हुँदा फेरि यता नेपालतिर हानिनु भएछ अब हेर्नु अब भगत सिंहजी भनेको बिजेपीको पहिला पूर्व उपाध्यक्ष अब यहाँ उत्तराखण्डको मुख्यमन्त्री हुनुभयो क्यार 2 पटक त्यसपछि राजनीतिबाट रिटायर भएर महाराष्ट्रमा चाहिँ गभर्नर बनाएर थन्किएको थियो उहाँ अब जीवनको अलिकति उमेर पनि भयो होइन पशुपतिको दर्शन मुख्यमन्त्री पनि भयो हुन् र उहाँ मुख्यमन्त्री हुन्थ्यो उत्तराखण्डको उहाँ बिजेपीको वरिष्ठ नेतै हो उपाध्यक्ष चाहिँ हुनुभएको होइन अनि उत्तराखण्डको उहाँ व्यक्ति नेपालपट्टि चाहिँ उहाँ अलिकति हिन्दूवादी पनि हो अलिकति होइन हिन्दूवादी राजावादी पनि होइन राजावादी पनि अब राजपूत ठकुरी राजावादी पनि होलान् होइन राजापट्टि सब कर्न राख्ने हुन् नेपाललाई माया गर्ने व्यक्ति हुन् यो आफ्नो ठाउँमा छ उनी नेपालीपट्टि सद्भाव राख्ने व्यक्तिको रूपमा चिनिन्छन् होइन नेपालको शुभचिन्तक हुन् र उनी पर्सनल रूपमा असल मान्छे हुन् होइन तर उनी राजनीतिकमा कुनै अहिले ऊ छैनन् अब सक्रिय राजनीतिमा छैनन् एक किसिमको रिटायर लाइफ जस्तो उहाँको ए भनेपछि उनको यहाँ आउनुको कुनै खास मकसद छैन केही छैन अब उयो के अरे ऊ बिजेपीको चाहिँ मार्गदर्शन मण्डलमा रहने बेला भइसक्यो पशुपति दर्शन गर्न मात्रै आएको हुन्छ त्यति होला बिजेपीको मार्गदर्शन मण्डलमा बस्ने आडवाणीजी मुरली मनोहर जोशीजीहरू हुन्छ नि त्यही लाइनको हो उहाँहरू एकजना थारू नेता होइन हाम्रो के अरे लाहानुराम चौधरीजीले मलाई के भन्नुहुन्थ्यो भने यो भगत सिंह कोसियारीलाई भेट्न जाँदाखेरि के भनेर भने हामीले नेपालमा होइन इतने लोगों को खिलाया पिलाया होइन लेकिन एक भी कुत्ता वफादार नै निक्ला भनेर भन्थ्यो कि होला नि अब यो त नेपालीको त बैमानी गर्ने जातै हो उनीकै चाहिँ उनीहरूले लालन पालन गरेका धेरै मान्छेहरू यहाँ छन् धेरै पार्टीमा छन् अब ठाउँमा पनि पुगे ठाउँमा पुगे चाहिँ धोका दिए होलान् त उनले भनेको कुरा सत्यता होला त्यसमा उनले भाषा कस्तो प्रयोग गरे म त जान्दिनँ तर उनले भनेको कुरा त ध्रुव सत्य हो भाषा कस्तो छ त्यो कुरा म त्यो भाषा प्रयोग गर्दिनँ तर त्यसमा ध्रुव सत्य छ उनले बोलेको कुरा अनि अब आज राजावादीहरूको विशाल मोटरसाइकल र्याली भयो अरे सर होइन अब जेठको 15 गते भित्र राजसंस्था फर्किन्छ भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो डाक्टर जगमान गुरुङ जेठको 15 गतेबाटै अहिले मिलेका के अरे नयाँ यो राजावादी के अरे जनआन्दोलन समितिले चाहिँ अनिश्चितकालीन आन्दोलनको घोषणा राजसंस्था नफर्केसम्म अब हामी पछाडि हट्दैनौँ भनेर अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन् कमल थापा पनि हुनुहुन्छ त्यहाँ होइन राजन लिङदेन नवराज सुवेदीहरूले चाहिँ आन्दोलन घोषणा गर्नुभएको छ अब के होला सर होइन अब हिजो नवराज सुवेदीको उसमा कमिटी बन्दाखेरि उहाँहरू बस्न तयार हुन्थेन अब फेरि होइन केही दिन अघि हिजो कसरी बस्न तयार हुनुभयो यो मैले बुझेको छुइनँ अनि नगरकोटमा भेटघाट भयो त अनि अब 15 गते भनेको त अब राजा कसरी आउँछन् भनेको अब यो 15 गतेमा आउँछन् अरे भनेर डाक्टर उहाँ जजमान गुरुङले कसरी भन्नुभयो ज्योतिष हेरेर चिनाएर भन्नुभयो कि भविष्यवाणी गर्नुभयो कि होइन अब यो चाहिँ एउटा उहाँले चाहिँ ठट्टा मजा गरेर भन्नुभयो कि त्यो उहाँले जान्ने कुरा हो तर अहिले अब हो मान्छे होला नि 200-400 मोटरसाइकलमा मान्छे आउला नि जुलुस होला तर ठुलो आएको त्यस्तो परिवर्तन हुने खालको कुनै आन्दोलनको अहिले माहौल पनि छैन आन्दोलन पनि हुँदैन र राजा पनि आउँदैनन् त्यो कुरा ढुक्कले राख्नुहोस् अनि यी फेरि राजावादीहरू पनि यत्रो तपाईँको भारत पाकिस्तान युद्धको सङ्घारमा छ देशलाई कसरी जोगाउने भनेर चाहिँ यसो होइन उ गर्नुपर्ने ठाउँमा होइन भनौँ न सरकारलाई सकारात्मक हस्तक्षेप गर्नुपर्ने ठाउँमा फेरि अनिश्चितकालीन आन्दोलन भनेपछि त यहाँ झन् अर्को किसिमको चाहिँ रडाको मचाउने उनीहरू तयारीमा छन् कि होइन उनलाई लागेको होला अहिले अब भारत पाकिस्तान युद्धको बेला नेपालपट्टि चाहिँ कसैको ध्यान जाँदैन यही बिचमा चाहिँ चारा सञ्चारको छ यहाँ केही भएदेखि भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाह भारतको भर परेर रहन्छन् भन्ने कुरा प्रश्न भएन भारतले राजसंस्था ल्याइदिएन भन्ने कुरामा चाहिँ होइन भारतले त राजसंस्था ल्याइदिने कुरै पनि भएन भारतले अब बिजेपीले नि पहिला वाजपेयी हुँदाखेरि तपाईँ माओवादीलाई हात त्यहाँदेखि ट्रेनिङ दिने काम त गरेको आएरै छ सबैसँग त्यो कुनैबाट छिपेको छैन त्यसले गर्दाखेरि भारतले राजा ल्याइन्छ भनेर मैले पटक त विश्वास नगरे हुन्छ यो सबै वायत हो भन्थे अहिले यो घटनाक्रमले देखाएन र ल हस् थ्याङ्क यू भेरी मच सर